हेलो साथीहरू नमस्ते। आज पनि म तपाईहरुलाई ल्यापटप सम्बन्धी चिप लेभल ल्यापटप सम्बन्धीका बेसिक कन्सेप्टहरु ल्यापटप सम्बन्धीका नलेजहरु म दिने क्रममा आज म तपाईलाई चाहिँ बेसिक लेभलको दोस्रो सेक्सन रजिस्टरको पार्ट 2 मा आज तपाईलाई पढाउन गइरहेको छु। सबभन्दा पहिले तपाईहरुले मलाई चाहिँ अब हैन अहिलेसम्म मलाई सपोर्ट 221 सब्स्क्राइब भइरहेको छ। तपाईहरुले सपोर्ट गर्दै जानु भने सब्स्क्राइब गर्दै गयो भने म यसरी नै भिडियो अपलोड गर्दै जाने छु। तपाईहरुले चाहिँ 70-80 हजार तिरेर अथवा आईटी सम्बन्धी 3-4 वर्ष कोर्स गर्ने म चाहिँ छोटो टिप्स एन्ड ट्रिक्स तरिकाले चाहिँ म कसरी चाहिँ हामी पर्फेक्ट टेक्निशियन बनिन्छ त्यो तरिकाले म लान गइरहेको छु हैन। त्यो तरिकाले म तपाईलाई सिकाउँछु। सबभन्दा पहिले यसमा कसरी जाने भनेर तपाईलाई म सिकाउँछु। यहाँ म्याक्स आईटी नलेज टाइप गर्ने हो, यहाँ सर्च गर्ने, सर्च गरेपछि भनेको म्याक्स आईटी नलेज मेरोमा यो लोगो छ। यो लोगोमा तपाईले यहाँ सब्स्क्राइब गरिदिने, यहाँ बेल आइकनमा पनि अलमा क्लिक गरिदिने है त। प्रत्येक भिडियो यहाँ तपाईको जानुहोस्, यहाँ भिडियोमा लङ भिडियोमा तपाई यहाँ भिडियो देख्न सक्नुहुन्छ। ल्यापटप सम्बन्धी मैले सम्पूर्ण भिडियोहरु ल्यापटप रजिस्टरको कम्पोनेन्टको पार्ट 1 हालेको छु है। आज म तपाईलाई रजिस्टर कम्पोनेन्टको पार्ट 2 बताउन गइरहेको छु है त। मैले यहाँ रजिस्टरको बारेमा खोलेर रजिस्टरको जस्तै हामीले मेन अब रजिस्टर चिन्यो, रजिस्टर त चिन्यो हैन। रेसिस्टर भन्छ रजिस्टर, हामी रजिस्टर चाहिँ माने भएको रजिस्टर भन्छ। रेसिस्टर ले के काम गर्छ त, कसरी काम गर्छ त, एउटा स्किमेटिकमा एउटा चाहिँ ल्यापटपमा कसरी काम गर्छ स्किमेटिकमा हामीले पढ्न म पनि यो स्किमेटिक पढ्न पनि सिकाउँछु हैन। स्किमेटिक बिन भनेको के हो, अब यहाँ बिनमा 19 भोल्ट आउँछ हैन। यस्तो कुराहरु म तपाईलाई यो सबै म स्टेप स्टेपमा सबै सिकाउँछु, नआत्तिनु होला हैन। बिन यहाँ 90 भोल्ट आउँछ है। यो 90 भोल्ट यहाँनिर कसरी यहाँबाट पास हुन्छ, यो मस्फेट हो। यो मस्फेट को यो यसको बारेमा म डिटेल भन्छु हैन। यहाँबाट यहाँ कसरी जान्छ, यहाँबाट यहाँ कसरी जान्छ, यसको गेट कसरी खुल्छ हैन। जस्तै एउटा पानीको ट्याङ्कीमा चाहिँ गेट भनेको एउटा चाबी जस्तै हुन्छ नि, गेट बल्ब भन्छ नि, नामै गेट बल्ब हुन्छ। त्यसो भने त्यसमा चाहिँ त्यो स्विच जस्तो हुन्छ घुमाउने अन अफ स्विच, त्यो नघुमाइकन त तल पानीको ट्याङ्कीको पानी तल आउँदैन। त्यसरी नै यसको पनि गेट नखोलिकन यहाँको उड्दा जाँदैन हो। यो डायोड मोडमा छ, यो यसको बारेमा पछि भन्छु। यो यसरी जान्छ तर कम मात्रामा जान्छ। डायोडले 0.7 भोल्ट क्याप्चर गरेर बाँकी भोल्ट पठाउँछ हैन। त फुल्ली 100% नै भोल्ट जानुको लागि के गर्नु पर्यो, यो गेट खोल्नु पर्यो। यो गेट अब यो त फरवर्ड बायसमा छ, यो रिभर्ड बायसमा छ हैन। यसको बारेमा पछि भन्छु तपाईलाई। यो कसरी खुल्छ त, अब यसको गेट कसरी खुल्छ भन्दाखेरि यहाँ रजिस्टर सिम्बल भनेको थिएँ नि, यस्तो खालको हुन्छ। यहाँ छ रजिस्टरको सिम्बल, मैले अस्ति भन्थे नि रजिस्टरको सिम्बल यस्तो हुन्छ भनेर हैन। पार्ट 1 तपाईँ हेर्न सक्नुहुन्छ। रजिस्टरको सिम्बल यहाँनिर रजिस्टरको सिम्बल यही हो, रजिस्टर सिम्बल हैन। मैले तपाईलाई पार्ट 1 मा पनि भनेको थिएँ यस्तो हुन्छ। यहाँ R1 R2 B भनेको बिन हैन। R1 R2 जहिले पनि ग्राउन्ड भन्छ, माइनस यो ग्राउन्ड हो। यो लगाएपछि बिचको भोल्टेज भनेको भोल्ट आउट, कति मात्रा भोल्ट चाहिन्छ त्यो अनुसारको भोल्ट निस्किन्छ हैन। त्यसरी भोल्टेज डिभाइडरले काम गर्छ। यो पनि भोल्ट आउटको सूत्र छ, यो पनि याद गर्दा हुन्छ। त्यत्रो इम्पोर्टेन्ट छैन हामीलाई यसको बारेमा चाहिँ। हामीले चाहिँ अब भोल्टेज क्यालकुलेटर चाहिँ हामीले मोबाइल एप्समा पाउँछ हैन। हो त्यो एप्समा चाहिँ हैन। जस्तै बिन 19 भोल्ट आयो, R1 कति छ, जस्तै अब 270 किलो ओम्स, R2 200 किलो ओम्स छ भने भोल्ट कति आउट भयो त्यो त्यहाँ टाइप गर्ने त्यहाँ देखाउँछ। त्यो पनि म तपाईलाई बताउँछु है। अहिले हामीले चाहिँ रजिस्टरले कसरी काम गरिरहेको छ, स्किमेटिकमा कसरी कहाँ हुन्छ भनेर देखाउँछु। स्किमेटिक भनेको यो ल्यापटपको मैले 3521 को बोर्ड, जुन मैले 3521 को यो बोर्डको बारेमा हैन। यो बोर्ड 3521 को, अब यसको पनि यो चाहिँ अब एकैचोटि आत्तिने हैन क्या देखेर। म पनि जिरे हो, म पनि यो चाहिँ कम्प्युटर इन्जिनियरिङ पढेको मान्छे हैन। म पनि कमर्समा मास्टर गरेको मान्छे हो। कम्प्युटरको लागि मलाई एकदम रुचि थियो हैन। म गर्दै गएँ, म पर्फेक्ट भएँ। त्यही हो। यो अब कम्प्युटर इन्जिनियरले मात्र गर्ने कोर्स छैन क्या, यो हामी चाहिँ प्र्याक्टिकल तरिकाले गर्न सक्छौँ। यो कोर्सहरू हामी चाहिँ हरेस खानु भएन क्या। यो काम चाहिँ कम्प्युटर इन्जिनियरको मात्रै हो भन्ने होइन हो। यो हामी पढ्दै गयो भने हामी पनि पर्फेक्ट हुन सक्छौँ। इन्जिनियर भन्दा राम्रो हामी इन्जिनियरले पढेर गर्छ, हामी प्र्याक्टिकल तरिकाले पर्फेक्ट बन्न सक्छौँ हो। त्यसले गर्दाखेरि अब यसको बारेमा यो के हो, यो के हो भने सबै मात्र चिन्छ। अहिले हामी सिर्फ चाहिँ यहाँको कालो तिलकोठी, साना साना मसिना, यी साना तिलकोठीको बारेमा हो। यो मसिना तिलकोठीको बारेमा म भन्न गइरहेको छु। यो मसिना तिलकोठी चाहिँ काला यो रजिस्टर हो। प्रत्येकमा रजिस्टरको ठुलो महत्त्वपूर्ण काम हुन्छ है।
हो त रेजिस्टरले चाहिँ कसरी काम गर्छ अब स्किमेटिक यो कसरी खोल्ने यसको त पनि म डिटेलमा भनिहाल्छु होइन कहाँबाट आउँछ यो के आउँछ यो डायग्राम कहाँबाट लिने त्यो सबै हुन्छ हामी अहिले मात्र रेजिस्टर बोर्डमा कस्तो हुन्छ त कस्तो सिम्बल आउँदछ भन्दाखेरि यसरी यस्तोमा राखेको हुन्छ जस्तै PR05 आर हुन्छ कहीँ पिआर हुन्छ PR05 भनेको रेजिस्टर हो कति छ 150K भनेको 150 किलो ओम्सको हो पछाडिको नहेर्ने अगाडिको मात्रै हेर्ने 150 किलो ओम्स पिआर रेजिस्टर यो कहाँ छ यही बोर्डमा नि यही लेखिदिएको हुन्छ मजाले ध्यान दिएर हेर्ने हो भने अझ यहाँ त पिक्चर बुझ्दैन यहाँ बोर्डमा प्रत्येकको नाम छ यहाँ मजाले हेर्ने हो भने प्रत्येकको नाम लेखेको छ यहाँ है त बोर्डमा मजाले यो फोटो मजाले बुझिँदैन प्रत्येकमा नाम हुन्छ हो त्यो हेर्ने त्यसरी हामी चिन्न सक्छौँ अनि यसले यहाँ कसरी गेट खोल्छ त्यो सबै कुराहरू अब यहाँनिर रोल यो त्यो 3 खुट्टा छ 1 2 3 4 5 6 6 खुट्टे खालको यो सानो खालको मोस्फेटर छ होइन अब यो भनेको चाहिँ पछाडि म बताउँदै जान्छु कसरी गेट खुल्छ भन्दाखेरि अब यहाँ यो चार्जिङ आइसी अब चार्जिङ आइसीको रोल के छ होइन चार्जिङ आइसी कसरी पम्पिङ गरेर कसरी भोल्टिङको ब्याट्री चार्ज हुन्छ यो सबै कुराहरू ब्याट्री चार्जबाट ब्याट्री जस्तै चार्ज निकाल्दा ब्याट्री छ ब्याट्रीबाट कसरी चल्छ ब्याट्रीमा पनि यहाँनिर छ नि त डिस्चार्जिङ मस्फेट भन्छ यसलाई मस्फेट हो यहाँको भोल्ट अब यतापट्टि 19 भोल्ट लागु हुन्छ यिनीहरू जस्तै अब यतापट्टि कति भोल्ट आउँछ 19 भोल्ट हामी 90 भोल्ट सम्झ्यौँ यसमा 90 भोल्ट हुन्छ 9.5 जस्ट 20 सम्म हुन्छ त नो प्रब्लम 19देखि 21 सम्म नर्मल हो त्यसपछि यतापट्टि के छ भन्दाखेरि ब्याट्रीको भोल्ट त 12 भोल्ट हुन्छ यहाँ हुन्छ 12 भोल्ट ल्यापटप कसरी चल्छ भने जस्तो हुन्छ म पनि झुकिन्छ कसरी चल्छ यस्तो असम भयो नि त यो यतापट्टि यति भोल्ट आएछ यतापट्टि यति आएछ अब के त भन्दाखेरि यो 19 भोल्ट भनेको के हो भन्दाखेरि एसी मोड एडाप्टर लगाएको यो भने डिसी मोडमा ब्याट्रीबाट एडाप्टर मोडमा डिसी मोड एडाप्टर 19 भोल्ट लागिरहेको हुन्छ डिसी मोडमा 12 भोल्ट लागिरहेको हुन्छ हो यदि यो मस्फेट सर्ट छ भने ब्याट्री हाल्दै ल्यापटप सर्ट गराइन्छ यो 19 12 सर्ट भयो नि त त्यसले गर्दा यो मस्फेट म्याक्सिमम यो मस्फेट खराब छ भने पनि हाम्रो ल्यापटप ब्याट्रीबाट चल्दैन यो कुराहरू म पछि भन्छु अहिले नै एकैचोटि दिमागलाई ह्याम्पर गराउने काम नगरौँ होइन अब यसमा पनि रेजिस्टरको ठुलो भूमिका हुन्छ यहाँ भिन भनेको 19 भोल्ट भनेको मैले भिन भोल्टेज इन भनेको ब्याट्रीबाट आएको 19 भोल्ट आएको हुन्छ डाइरेक्ट यहाँनिर पछि चेक गर्ने भने यो गेटमा 19 भोल्टै हुन्छ हामीले चेक गर्ने भने यो गेट भन्छ है यो यसले चाहिँ टक्क यहाँ बोल्दा यो दुईवटा टसाउने काम गर्छ टसाएपछि भनेको यो कुन चाहिँ एरो यतापट्टि छ होइन यतैपट्टि जान्छ यो त्यो पनि म भन्छु यो एरोले भित्र पसेको भनेको पी च्यानल अनि एन भने यो एरो बाहिर एन च्यानल भनेर म मजाले बुझाउँछु यहाँनिर ठुलो रोल छ अब एउटा त ग्राउन्ड हुन्छ भन्नुहुन्थ्यो एउटा त माथि हुन्छ एउटा चाहिँ ग्राउन्ड हुन्छ भन्नुहुन्थ्यो ग्राउन्ड मतलब तल के छ यहाँ यो पनि 6 खुट्टे 1 2 3 खुट्टे 4 5 6 खुट्टे छ यो पनि 6 खुट्टे मसिनो के हुन्छ मस्फेट हुन्छ अब मस्फेटको पनि रोल हुन्छ यहाँनिर टक्कैले ग्राउन्ड दिन्छ यसले यहाँ ग्राउन्ड दिएपछि के भयो PR10 के भयो यहाँ 19 भोल्ट आयो पिनबाट यो R1 यहाँ भयो R1 कसरी यो R1 भन्दाखेरि सुरुमा 19 भोल्टमा आएको R1 हुन्छ R2 कसरी भयो भन्दाखेरि यसको R2 एकातिरको सिरा के हुन्छ ग्राउन्ड हुन्छ ग्राउन्ड कसरी हुन्छ भन्दाखेरि अब यहाँनिर यो VDDP यसलाई इनेबल गर्छ यसलाई इनेबल चाहिँ यो दुईटा सर्ट भएपछि के गर्छ यहाँबाट ग्राउन्ड पास हुन्छ होइन त यो ग्राउन्ड दिएपछि के भयो R2 ले ग्राउन्ड पायो यसले ग्राउन्ड पाएपछि यो R2 भयो यो R1 भयो अनि यो मात्रामा भिन आएपछि यहाँनिर यसको गेट खुलेपछि यो कुन अवस्थामा सरी यतिखेर त ब्याट्री मोडमा त भिन आउँदैन अहिले 19 भोल्ट एडाप्टर मोडमा चाहिँ भिन आएको हुन्छ है यो कुरा चाहिँ अहिले यस्तो यसमा धेरै दिमाग नलगाउँ मात्र मैले भोल्टेज डिभाइडर कसरी काम गर्छ भन्नु खोजेको यहाँनिर यो आएको हुन्छ यो नि कतिखेर आउँछ भन्दाखेरि हामी जब चार्जर हालेको बेला चाहिँ आउँछ चार्जर हालेको बेला चाहिँ यहाँ 19 भोल्ट ठ्याक्कै यहाँ जान्छ होइन चार्जर नहालेको अवस्था हुँदा यो त हुँदैन किनभने यहाँ भिन त गायब हुन्छ चार्जर नहालेपछि त ब्याट्री 12 भोल्ट मात्र आउँछ अनि यो सिस्टममा हुँदैन हामी यहीँनिर झुकिन्छौँ क्या अहिले म झुकेँ नि यसरी नै झुकिन्छ यहाँनिर म त यहाँ भिन आउँदै भोल्टेज डिभाइडर बन्छ यहाँनिर भोल्टेज डिभाइडर गेट खुल्छ भन्दै होइन गलत हो यो चाहिँ भनेको
के हुँदाखेरि एडाप्टर मोडमा भनेको चार्जर लागेको अवस्थामा त बिना यहाँनिर 19 भोल्ट लाग्यो, नत्र भने आएन हो। अब मात्रै त्यो कसरी के भन्ने कुरा म पछि भनौँला होइन। अहिले चाहिँ हामी भनेको पिआर R1 R2ले कसरी काम गरिरहेछ, यो R1 यो R2 कसरी काम गर्छ, मैले भनेको भोल्टेज डिभाइडरको काम के हो त्यसलाई फोकस गर। रेजिस्टर कस्तो हुन्छ, रेजिस्टरको सिम्बल कहाँ हुन्छ, रेजिस्टरले के काम गर्छ होइन। रेजिस्टर हिजो पनि भनेको थिएँ मैले, भोल्टेजलाई उसको मानअनुसार अवरोध गर्दै आउटपुट निकाल्ने काम गर्छ होइन। त्यति बुझौँ, धेरै यो टाउको पनि नदुखाउँ रेजिस्टरको बारेमा, यति नै बुझौँ। रेजिस्टर यो रेजिस्टर यस ल्यापटपको लागि कति इम्पोर्टेन्ट छ, ल्यापटप कहाँ हुन्छ रेजिस्टर, रेजिस्टरले ल्यापटप कस्तो हुन्छ, स्क्रिन कसरी देखिन्छ रेजिस्टर होइन, त्यो म देखाउन खोजेको मात्रै हो अहिले, त्यो मात्रै बुझौँ। अब हेर्दा उस्तै छ नि रेजिस्टर चुचो, यसमा म पनि झुकिन्थेँ पहिले। रेजिस्टरमा के छ, यहाँ चुचो छ पहाड जस्तै, अर्कोमा के छ यहाँ यो पिएल भन्ने कोइल हो, तर यसमा के छ यस्तो गोलो गोलो छ क्या, यसमा नझुक्यौँ कहिले पनि। म झुकिन्थेँ, झुकिने कुरा यहाँनिर पनि छ, म यहीँ झुकिन्थेँ पहिले। अब यो रेजिस्टरमा चाहिँ यस्तो खालको छ होइन, अब उस्तै देखिन्छ यो, कोइलमा यस्तो छ, हेर्दा उस्तै देखिन्छ, तर यसमा नझुक्यौँ होला है, यो कुरा दिमागमा नराखौँ। हस्, यो भनेको रेजिस्टरको पार्ट 2 हो। रेजिस्टरको बारे यति बुझ्यो भने अहिले रेजिस्टरमा पर्फेक्ट हुन्छौँ है त। अहिलेलाई यति नै, हस्।